नमस्ते। आज मैले हाम्रो देशमा जो अहिले निकै ठुलो बहस वाद विवादको विषय बनिरहेको छ त्यो विषयतिर अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। अहिलेको राज्य व्यवस्था प्रणालीको चरित्र अलिकति उजागर गर्ने उद्देश्यले एमालेका नेता सुभाष नेमाङको मृत्यु भएको छ र उनलाई जुन सम्मान दियो अथवा राजकीय सम्मान, त्यो सम्मानसँग मेरो लिनुदिनु केही पनि छैन। उनलाई दिनु पर्थ्यो वा पर्दैन थियो, म त्यहाँ पनि जान चाहन्न। तर मैले यो घटनालाई हिजोका केही घटनाहरूसँग तुलना गर्न चाहन्छु ताकि यो अपराधी तन्त्र के हो भन्ने कुरा चाहिँ तपाईको स्पष्ट होस्। जस्तो तपाईहरुलाई थाहा छ, दरबार हत्याकाण्ड एउटा विभत्स रूपमा चाहिँ तपाईको भयो। यत्रो वर्ष भयो, न त्यसको छानबिन भयो, न त्यसको विषयमा कुनै सोधखोज भयो। त्यो मात्रै होइन, राष्ट्रको राष्ट्र प्रमुखको त्यत्रो चाहिँ जघन्य हत्या हुँदा यो देशको संसद नामको यो अपराधी मञ्चको बैठक पनि बसेन, शोक प्रस्ताव पनि पारित गरिएन र वक्तव्य पनि दिएन। राजा मारिदा हामीले त्यस्तै अर्को घटना देख्यौं। मरिजमान सिंह जो नेपालका प्रधानमन्त्री थिए, प्रधानमन्त्रीका रूपमा उनले सबैभन्दा बढी महत्त्वपूर्ण चाहिँ योगदान पनि गरेका थिए, विशेष गरिकन इन्डियाले लगाएको नाकाबन्दीलाई लिएर 2046 सालमा त्यसको डटेर सामना गरे। राजा वीरेन्द्र मरिचमानले डटेर सामना गरे, 18 महिना नाकाबन्दी लगायो तर झुकेनन्। सायद मलाई लाग्छ उनले देशप्रति जुन कर्तव्य निर्वाह गरे त्यसैको बदलामा उनको मृत्युमा राज्यले कुनै पनि सम्मान दिन चाहेन, हैन, देशको प्रधानमन्त्रीलाई। यो दुईटा घटनाले मात्रै के देखाउँछ भन्छ भने यो अपराधीहरूको सम्मान र सलामी कसलाई दिने चीज हो भन्ने कुरा त्यो दुईटा चीजले मात्रै स्पष्ट पार्छ। जो देशप्रति समर्पित थिए, जसले देशको निम्ति योगदान गरे, तिनी मान्छेहरू यिनको हातबाट अपमानित भए। यद्यपि आम मान्छेहरूको मन उसबाट उनीहरू अपमानित होइनन् र उनीहरूले जसको अपमान गरे त्यसले यिनको मान पनि बढेन, यिनको पनि अपमानै बढ्दै गयो, किन त्यो एउटा अपराध थियो। जस्तो सूर्यबहादुर थापा कुख्यात सबभन्दा ठुलो अपराधी, पञ्चहरूमा पूर्व पञ्चहरूमा सबभन्दा ठुलो अपराधी, देश विरुद्ध चाहिँ जघन्य अपराध गर्दै आएको व्यक्ति र लाखौं इन्डियनलाई पहिलोपटक नागरिकता दिने व्यक्ति। जन्म संग्रहपछि उनको ठुलो धुमधामसहित सम्मान दियो, हैन, तोप पट्काइयो र बाबुराम जस्ता पेशेवर अपराधीहरूले उनको मृत्युमा आफ्नो गार्जियन गुमेको, ठुलो अभिभावक जुनेको पश्चाताप पनि गरे, विलाप पनि गरे। र अहिले सुभाष नेमाङको मृत्युको हकमा बाहिर हामीले हेर्दाखेरि निकै ठुलो वैचारिक अन्तरको मुखौटो लगाएर बसेका तर भित्रै एउटै बाबुआमाका सन्तानको रूपमा रहेका सुभाष नेमाङ र गगन थापा, हैन, अहिले उनको मृत्युमा गगन थापाको चाहिँ तपाईको एउटा अभिव्यक्ति पनि आयो। संविधान जारी गर्ने बेला उनको जो दृढ अडान थियो, अब त्यसले नै संविधान जारी गर्नको निम्ति धेरै बल पुर्याएको हो, अथवा उनको त्यो अडान नभइदिएको भए सायद संविधान जारी हुन सक्दैन थियो भन्ने आशयमा कांग्रेसका केही मान्छेहरू बोलिरहेका छन्। यो उनीहरूको त्यो नाता देखाइरहेको छ, उनी कसबाट चल्छन् कसबाट खान्छन् भन्ने नाता देखाइरहेको छ। जस्तो यो 63 सालपछिको व्यवस्था कस्तो हुन्छ भने लुटेरा सहित, अपराधी सहित, हत्यारा सहित, बलात्कारी सहित यिनको झोले हुनुपर्छ वा विदेशी मिसनमा देश विरुद्ध अपराध गरेको हुनुपर्छ, त्यो सबै सहित। त्यो आफै मरे पनि सहित, हैन। माने शहीद कस्तो हो भन्छ भने, कस्तो शब्द बनाए यिनले भन्छ भने त्यसको कुनै अर्थ छैन, त्यसको कुनै मतलब छैन, हैन, त्यसको कुनै मापदण्ड पनि हुँदैन। अब यिनका मनपर्ने मान्छे, विदेशीका मनपर्ने मान्छे जो मरे, कालगतिले पनि मरे, ती सबैलाई पनि शहीद भनेर घोषणा गरिएको चाहिँ राज्य प्रणाली हो यो, हैन। त्यो हामीले चाहिँ तपाईको देख्दै आएका छौं। अब यो हिसाबबाट हेर्दाखेरि जस्तो अहिलेको सम्म पनि आउँदाखेरि होला भूमिका त मान्छेको आफ्नो नैतिकता, आफ्नो विचार, आफ्नो कनेक्सन र आफ्नो अन्न
दाना पानी अनुसार मान्छेले भूमिका खेल्ने हो। सुभाष नेमाङ पनि निकै विवादास्पद व्यक्ति हुन्। जस्तो चाहिँ संविधान जारी गर्ने बेला गरिएका छलकपटदेखि लिएर हैन अहिलेको संविधान जारी गर्ने जस्ता जस्ता प्रावधान राखे त एमाले भित्र सबभन्दा बलियो खम्बा, त्यसको पक्षका खम्बाका रूपमा उनी चिनिन्छन् र उनी चाहिँ ठ्याक्कै पश्चिमा मिसनसँग जोडिएको मान्छेको रूपमा पनि उनी बदनाम छन्। त उनलाई राजकीय सम्मान दिने कुरा, यो राज्य प्रणाली दिने कुरा अस्वाभाविक भएन हैन। किन भन्छ भने पहिलो कुरा त राजकीय सम्मान कलाइदिने त्यसको कुनै मापदण्डै छैन। यिनले भोलि आफ्ना भान्सेलाई पनि त्यो सम्मान दिन सक्छन्। दिँदै आएका भन्छन् केही घटनाहरू जसलाई त्यस्तो परम्परा नै हुँदैन त्यस्ता मान्छेलाई पनि दिँदै आएका छन् भने सुभाष नेमाङलाई राजकीय सम्मान दिएको कुरा अनर्थ भएन। तर यसले राज्य प्रणाली के हो भन्ने कुरा बनाउँछ। यसले के देखाउँछ भन्छ भने यो अपराधी तन्त्र र देश विरोधी मिसनमा बोकिएका यिनी अपराधीहरू, पेशेवर अपराधीहरूले कसरी देशभक्तहरूलाई निस्तेज पार्न, उनलाई समाप्त पार्नुको निम्ति कस्तो घिनलाग्दो खेलसम्म खेल्दै आएका छन् त्यो कोणबाट हेर्ने हो भने जस्तो राजा वीरेन्द्र र मरिचमानलाई यिनको तर्फबाट जुन अपमान गरियो त्यो कोणबाट हेर्ने हो भने यिनले जसलाई राजकीय सम्मान दिन्छन् नि तिनी सबै अपराधी हुन् भन्ने निष्कर्षमै पुग्नुपर्छ। तिनी कुनै न कुनै कोणबाट देश विरुद्ध अपराध गरेका मान्छे हुन् भन्ने बुझ्नुपर्छ। किन बुझ्नुपर्छ भन्छ भने नत्र भने विदेशीले त्यो सम्मान दिन रोक्छ। जसरी राजालाई रोक्यो, जसरी चाहिँ तपाईको मरिचमानलाई रोक्यो हैन, जस्तो राजाको हकमा त वक्तव्य दिन दिएन भनेपछि अब हामीले बुझ्ने देशको राजनीति के हो अहिले चाहिँ सत्ता राजनीति भन्छ भने यिनले बाहिर जे गर्छन् हैन त्यसलाई ठिक उल्टो अर्थमा बुझ्नुपर्ने अवस्था सृजना भएको छ। यथार्थ त्यही हो हैन। यिनले जे चिजलाई राम्रो भन्छन् त्यो खराब हो, हामीले बुझ्ने त्यही हो, र जसलाई खराब भन्छन् त्यो राम्रो हो, हामीले बुझ्ने त्यही हो। त्यसकारणले गर्दाखेरि यो चाहिँ देश विरोधी कित्ताले जे गर्छ, जे भन्छ हैन, देश हित त्यसको विपरीत हुन्छ अथवा यहाँको मान्छेको हितको प्रश्न त्यसको विपरीत हुन्छ। हामीले जस्तो विभिन्न खालका सम्मानहरू जस्तो मरेको बेला मात्र हैन, जस्तो हामीले गोर्खा दक्षिण बाहुदेखि लिएर के जो यिनले सम्मान दिन्छन् नि यिनका लिस्ट हेरौँ हामीले कसलाई दिन्छन्। दोहोरो तेह्रो नागरिकता लिनेहरूलाई हैन, अथवा चाहिँ भ्रष्टाचारमा डामिएकाहरूलाई, कालो सूचीमा परेका ठेकेदारहरूलाई, हत्याको अभियोगमा हैन तपाईको मुद्दा चलिरहेकाहरूलाई, अथवा यिनका झोले जसको कुनै योगदानै छैन, जसलाई दुनियाँले कहिले पनि चिनेन, एउटा त्यो सामाजिक अथवा देशको हित गर्ने कुनै भूमिकामा कतै पनि भूमिका खेलेको मान्छे हो भने कतै पनि चिन्दैन। सबै त्यस्तै मान्छेहरू पुरस्कृत भइरहेछन्। किन भन्छ भने त्यो कोटा प्रणालीबाट हुन्छ। एमालेका कति पुरस्कृत गर्ने, माओवादीका कति गर्ने, काङ्ग्रेसका कति गर्ने, राप्रपाका कति, मधेसवादीका कति, त्योभन्दा बाहिर यिनको त्यो चाहिँ सम्मानको प्रमाणपत्र कसैलाई पनि दिइँदैन हैन। यो पनि हामीले देख्दै आएका छौँ। यो सन्दर्भमा अब जो एउटा बहस चलिरहेछ नि हैन, जस्तो एउटा बहस, मैले त्यो बहसको एउटा बहस गर्नेहरू, त्यसको विरोधमा बहस गर्नेहरूलाई घाउको हकमा मैले भनेको के भन्छ भने जस्तो सुभाष नेमाङ जस्तो मरिचमानलाई सम्मान दिएन एउटा देशको प्रधानमन्त्री भइसकेको व्यक्तिलाई हैन, तर सुभाष नेमाङलाई दियो। उनी सभामुख थिए, एउटा मन्त्री थिए, सभामुख थिए, उनलाई दियो, प्रधानमन्त्रीलाई दिएन। अब यो बहसको मुद्दा होइन भन्ने लाग्छ मलाई। किन भन्छ भने पहिलो कुरो त यो व्यवस्था के हो, प्रणाली के हो र यसका वाहक को हुन्, कसले यहाँसम्म ल्याएका हुन् र यसको मिसन के हो, हामीले त्यो बुझ्ने हो। त्यसकारणले गर्दाखेरि यिनले यसलाई मिसनलाई बुझ्ने हो भने यिनले के गर्छन् भन्ने बुझ्न हामीलाई कुनै पनि कठिनाइ हुँदैन होला। मृत्युको बेला जस्तो चाहिँ मान्छेमा संवेदना हुन्छ, कति कुरा बोल्ने कति कुरा नबोल्ने, भएका कुराहरू पनि कति ल्याउने कति नल्याउने, किन मान्छे एउटा सेन्टिमेन्टमा बहकिएको हुन्छ, त्यो सबै आफ्नो ठाउँमा छ। तर चाहिँ बहस यस्ता सेन्टिमेन्टबाट निरपेक्ष रहन सक्दैन। इतिहासमा जुन व्यक्तिले जे भूमिका खेलेको हो, जसले जे गरेको हो हैन, देशको हित वा अहितमा हैन, जसले आफ्नो जे जिम्मेदारी निर्वाह गरेको हो त्यसको कठोरतापूर्वक समीक्षा हुनुपर्छ। र मेरो त स्पष्ट भनाइ छ, यो व्यवस्थालाई ठीक भन्ने हैन, यो व्यवस्था भन्नाले मैले 47 साल पछिकै व्यवस्था भन्छु, यो व्यवस्थालाई ठीक भन्ने अनि 63 साल पछिको कोर्सलाई अग्रगमन भन्ने, परिवर्तन भन्ने जति मान्छेहरू छन् यिनी विशुद्ध पेशेवर अपराधीहरू हुन्।
एउटा पनि यो औकात गर्ने मान्छे कसैलाई पनि राम्रो नजरले हेर्न हुँदैन। हामीले हेर्ने त्यो मापदण्डबाट हो, व्यक्तिको मूल्याङ्कन होइन। सुभाष नेमाङको होइन अथवा भोलि अर्को मर्ला त्यो को, पर्सि अर्को मर्ला त्यो को, व्यक्तिको मूल्याङ्कन होइन। समग्रमा व्यवस्था प्रणालीको पक्षमा जसले वकालत गर्छ त्यो नै अपराधी हो होइन। किन त्यही अपराधीको वकालत चाहिँ त्यसले देश यस्तो बनाएको छ, त्यसकै व्यवस्थाले यस्तो बनायो, त्यसकै संविधानले यस्तो बनायो, त्यसले बनाएका कानुनले देश यस्तो बनायो र त्यसैको भूमिकाले देश आज रसातलमा पुग्यो। हामीले हेर्ने यो हो, हामीले हेर्ने समग्रमा देशको चाहिँ तपाईको अवस्था, राष्ट्रिय हित र यहाँको मान्छेको अवस्था जो हामी देखिरहेका छौँ नि, यो अवस्था सृजना गर्नको निम्ति जुन चीज यिनले बोकेर ल्याए, जुन चीजको यिनले औकात गरे, यिनी पुरै देश विरोधीहरू हुन्, यिनी पुरै जनविरोधी शक्तिहरू हुन्, यिनी साम्राज्यवादले पालेका अपराधी हुन्, दलाल हुन्, जासुस हुन्, सुरागी हुन्, एजेन्ट हुन्। बस यो अपवादबाट कोही पनि मुक्त हुन सक्दैन। मैले अघि नै भने म त्यो दोहोऱ्याउँछु र चाहिँ तपाईँको मैले सक्छु यो छोटो प्रसङ्ग आज मैले के भन्छ भने यिनले जे चिजलाई सम्मान गर्छन् त्यो देश विरुद्ध छ, हामीले बुझ्ने यति हो। र जसलाई अपमान गर्छन् त्यो देशको पक्षमा छ, हामीले बुझ्ने यति हो होइन। जस्तो राजा वीरेन्द्र मरिचमानको अपमान किन गरे? उनी देशको निम्ति काम गरेका थिए, विदेशीले रोक्यो, इनको अपमान गरे, देखाइदिए, हाम्रो विरोध गर्दाखेरि के हुन्छ त्यो देखाइदिए होइन। दासहरूलाई उसले आदेश दियो होइन। हामीले भनेको नमान्दा वीरेन्द्रको के हालत भयो होइन। मर्नु मात्रै परेन, संसदले शोक प्रस्ताव पारित गरेन, बैठक बोलाएन, छानबिन गरेन, मरेको मरै भयो। हाम्रो विरोध गरे यस्तै हुन्छ, उसले सन्देश दिन लगायो। मरिचमानलाई अपमान गरे, गर्न खोजे, उसले त्यो सन्देश दिन लगाएको थियो, यसको चाहिँ सम्मानै नगर प्रधानमन्त्री भए पनि, ताकि भोलिको मान्छेले सिकोस् हाम्रो विरोध गर्दाखेरि के हालत हुन्छ। त यिनी अपराधीहरू माने एउटा देश विरोधी मिसनमा त्यसैले खुवाएर यहाँसम्म ल्याएका मान्छेहरूबाट हामीले कुनै राम्रो चिजको अपेक्षा गर्न हुँदैन। र यस्तो बहस व्यक्तिमा केन्द्रित नहोस् होइन, व्यक्तिमा केन्द्रित नहोस्। व्यक्ति सिङ्गो व्यवस्था प्रणालीको एउटा अङ्ग हो र व्यवस्था प्रणाली नै एउटा अपराधी हो, देश विरोधी तपाईको एउटा संरचना हो भने अब त्यसको एउटा अङ्गको रूपमा घटकमा रहेको अथवा त्यसको पक्षमा रहेको कुनै पनि व्यक्ति ठिक हुन सक्दैन होइन। जसरी आज हामी केपी ओलीलाई को विषयमा कुरा गरिरहेका छौँ, वा प्रचण्ड, माधव नेपाल, शेरबहादुर, अब चाहिँ गगन थापा, वा चाहिँ तपाईँको राप्रपा मान्छे मधेसवादी इत्यादि, अब उनको हामीले मूल्याङ्कन के गरिरहेको छ, आधारमा गरिरहेको छ त भन्छ भने उनी यो व्यवस्था, यो विनाशकारी, यो विध्वंसकारी, यो राष्ट्र विरोधी, यो जनविरोधी र समाज विरोधी होइन व्यवस्थाको वकालत गर्ने मान्छेहरू हुन्। देश यस्तो छ, अझै पनि यिनले के भन्न छोडेका छैनन्, यो महान उपलब्धि हो होइन, यसलाई सिद्ध्याउने षड्यन्त्रको सामना गर्नुपर्छ, अझै पनि यो भन्न छोडिरहेका छैनन्। किनभने भने यिनले महान केलाई भनिरहेका छन्, हामी त्यति बुझौँ। देश त जस्तो आर्थिक रूपमा रसातलमा पुग्यो होइन, ऋण चाहिँ तपाईँको दशकौँसम्म तिर्न नसकिने भयो, विदेशीको ऋण, अर्थतन्त्र सिद्धियो, 1 करोड मान्छे नेपालमा छैन होइन, यहाँ काम गरेर खाने, काम गरे पनि खान नपाउने भयो। समाजमा यो भद्रगोल, दण्डहीनता, अराजकता, लुट, भ्रष्टाचार बेलगाम छ, सब हामीले देखिरहेछौँ। यसलाई उनले महान चाहिँ परिवर्तन भनिरहेका छन् भनेपछि यिनको चाहिँ एउटा कुरूप मानसिकता, यिनको विकृत मानसिकता कतिसम्म चाहिँ तपाईँको कुरूप भइसकेको छ भन्ने कुराको उदाहरण नै यही हो। देश यस्तो छ, यिनले यसलाई महान उपलब्धि, त्यो महान उपलब्धि भने के हामीले त्यो बुझ्ने कुरा हो। महान उपलब्धि भनेको विदेशीका एजेन्डा। किन हुन्छ भने यो व्यवस्थाले र विदेशीले सत्तामा पुर्याएका मान्छेले विदेशीको एजेन्डाकै निम्ति काम गरिरहेछ, त्यसकारणले त्यो विदेशीको निम्ति यो महान परिवर्तन हो, यो अग्रगामी उपलब्धि हो, यो अग्रगामी छलाङ हो होइन। तर हामीले आफ्नो सापेक्षतामा हेर्ने हो, देशको कोणबाट, यहाँको मान्छेको कोणबाट, यहाँको समाज सभ्यता र संस्कृतिको कोणबाट यो के हो, यो विनाशकारी व्यवस्था हो। यिनी मान्छेहरू कीटाणु हुन्, कीटाणु संक्रामक कीटाणुहरू हुन् यिनी। त्यसकारणले यिनी सबैको अन्त्य नभइकन अब देश उभो लाग्दैन, हामीले बुझ्ने यो कोणबाट हो। त्यसकारणले अग्रगामी परिवर्तन त उनले आफ्नो कोणबाट भन्छन्, त हामीले आफ्नो कोणबाट बुझ्ने हो। त्यसै गरी जस्तो व्यक्तिको मूल्याङ्कन पनि उनले आफ्नो कोणबाट गर्छन् होइन। यो अग्रगामी परिवर्तन होइन, जुन परिवर्तन विदेशीको निम्ति थियो र सधैँभरि विदेशीको एजेन्डामा देश घुम्यो,
हैन। जस्तो कहिले एमसीसी जस्तो 63 साल पनि कुदाइदियो भने कहाँ घुम्यो देश। भ्रष्टाचारका सिलसिलाबद्ध दर्जनौं काण्डहरू, काण्डै काण्ड देश एउटा घुमेको मुद्दा। दोस्रो नागरिकता, 63 सालदेखि देश घुमिरहेको मुद्दा, नागरिकता, विदेशीलाई नागरिकता। र तेस्रो अहिले पछिल्लो कालमा एमसीसी एसपीपी सम्झौता। कहाँ छ देश? योभन्दा बाहिर देश कहाँ गएको छ? यिनको बिचमा कहाँ बहस भएको छ? यतिले मात्रै पनि बुझाउँछ यो परिवर्तन कसका निम्ति हो र यसलाई महान भन्नेहरू को हुन्। र हामीले पनि जस्तो मान सम्मान लगायत सबै मामिलामा हेर्ने यही कोणबाट हो। त्यसकारणले मैले भन्छु, मैले उनले दिउन्, उनी सत्तामा छन्, उनले कसलाई सम्मान दिन्छन्, कसलाई अपमान दिन्छन्, त्यसबाट हामीले हिंताबोध पाल्नु पर्ने कुरा पनि छैन, हिंताबोध बढाउनु पर्ने कुरा पनि छैन। किन हामीले बुझ्ने के हुन्छ भने सत्ताले आफ्नै पक्षमा काम गर्छ। जसको आयो भने भोलि हामी आएपछि हामीले आफ्नै ढङ्गले काम गर्ने हो। एउटा विदेशी शक्ति छ अहिले, उसले आफ्नै निम्ति काम गर्यो, आफ्नै ढङ्गले काम गर्ने हो। त्यसकारणले गर्दाखेरि उसले जसलाई अपमान गरे भन्छ नि हैन, त्यसलाई हामीले आफ्नो कोणबाट सम्मानको रूपमा बुझ्नु। हामी मरिचमानलाई सम्मान गर्छौं किन उनी देशको स्वाभिमानको निम्ति, सार्वभौम सत्ताको निम्ति इन्डियन साम्राज्यवादको अपराध, उसको हमलाका विरुद्ध चाहिँ 18 महिनासम्म जुधेका थिए, घुँडा टेकेनन्। बरु सत्ता छोड्नु पर्यो, उनले आयोजना गरेको आन्दोलनको शिकार बन्नु पर्यो, तर उनले घुँडा टेकेनन्। त्यही दण्ड हो साम्राज्यवादले दिएको, त्यही दण्ड हो मर्सिमानलाई जो अपमान गर्न खोजे नि। वीरेन्द्रको हकमा पनि त्यही हो। त्यसकारणले गर्दाखेरि यस्ता बहसहरूलाई देशको भूराजनीति कस्तो छ र अब यो भूराजनीतिले कसरी चाहिँ हेर्छ, कुनै पनि विषयवस्तुलाई कसरी हेर्छ, त्यो आधारमा हेर्ने हो। मलाई लाग्छ यो स्वाभाविक हो, राम्रो पनि भयो। किन यिनले आफूलाई झनपछि चाहिँ एक्सपोज गर्दैछन् र एउटा समय आउनेछ हैन, त्यो हामी विश्वास गरौँ। किन संसारको इतिहासमा त्यही हुँदै आएको छ, यहाँ पनि त्यो हुन्छ। यिनी मर्ना दिन अथवा यिनी मरेर यिनको हातबाट सत्ता चाहिँ बाहिर जान दिन, यिनलाई चाहिँ प्रत्येक मान्छेले प्रत्येक वर्ष जुन यिनको जन्मदिन पर्छ नि, प्रत्येक वर्ष थुक्ने संस्कार बसाल्नेछ। थुक्ने हैन, यिनको सत्ता जान दिन प्रत्येक दिन यिनको जन्मदिनमा यिनको चाहिँ लासमाथि, यिनको प्रतीकमाथि थुक्ने दिन तपाईको सुरु हुनेछ। प्रत्येक मान्छेले थुक्नेछ, यिनलाई लातले हान्नेछ, यिनलाई देशद्रोही भन्नेछ, यिनलाई समाज विरोधी, यिनी कीटाणु भाइरस भनेर सम्बोधन गर्नेछ। त्यो दिन आउँछ, त्यो दिन मात्रै देशले सम्मान पाउँछ, देशको निम्ति काम गरेका मान्छेहरूले सम्मान पाउँछन् र हामी त्यो दिनको निम्ति निरन्तर लाग्नुपर्छ। र यति भन्दै म यो चिजलाई चाहिँ यो जो बहस भइरहेछ नि स्वाभाविक छ, बहस हुनु स्वाभाविक छ, निन्दा हुनु पनि स्वाभाविक छ। किन उनले जे गरे त्यही कोणबाट हुने हो हैन। उनले कसैलाई व्यक्तिगत फाइदा पुर्या होला नि त्यसले प्रशंसा गरोस्, उनले विदेशीलाई फाइदा पुर्याछन्, देश यस्तो भयो त्यसैले प्रशंसा गरोस् हैन। यिनी कुनै दलभित्र त्यो दल स्वार्थको निम्ति चाहिँ तपाईको अनैतिक काम गर्ने एउटा कुनै पात्र हुन्, त्यही दलले प्रशंसा गरोस्। तर देश र यो देशको नागरिकसँग यस्ता मान्छेको लिनु दिनु कहीँ पनि छैन हैन। जसले फाइदा उठाए तिनीहरूले गर्ने कुरा हो। यो देशको जनताले पनि केही पाएको छैन, यो देशले चाहिँ तपाईँ पनि केही पाएको छैन। दुवै रसातलमा गएका छन्। हामीले मूल्याङ्कन गर्ने आधार त्यही हो समग्रमा हैन। व्यक्तिगत टिका टिप्पणी हल्नु यस्तो फल्नु यस्तो हामी त्यहाँ जान आवश्यक छैन। किन भन्छ भने त्यसरी जाँदाखेरि यो बहसको महत्त्व घट्छ, यसको ओजन घट्छ र मूल समस्या जे हो नि त्यो समस्याबाट हामी अलिकति भड्किने खतरा हुन्छ। त्यसकारणले यो व्यवस्थाको उत्पत्ति हो, व्यवस्थाको चाहिँ देन हो हैन, जो हामीले देशमा देखिरहेछौँ नि। जस्तो यिनले मैले अघि नै भने चोरलाई पनि यिनले शहीद भनेका छन्, बलात्कारीलाई पनि शहीद भनेका छन्, हत्यारालाई पनि शहीद भनेका छन्, करप्टेड दण्डित अभियोग लागेका मान्छेहरूलाई चाहिँ पदक दिएका छन्। यो त हामी हेर्दै आछौँ। भनेपछि यस्ता बहसहरू बहसका विषय होइनन् हैन। यस्ता विषयहरू के हुन्छ भने हामीले व्यवस्थालाई चिन्ने साधन हुन् हैन, चिन्ने घटनाहरू हुन्, बुझ्ने घटनाहरू हुन्। यो यिनले जे गरेका छन् त्यो दशा यिनले पनि भोलि भोग्नु पर्नेछ, भोलि जनमतबाट भोग्नु पर्नेछ। यो त सम्मान उनले आफ्नो सरकारलाई जो दिन्छन् त्यो त सम्मान सत्ताले दिएको सम्मान हो, सत्ताले हो, आम मान्छेले होइन हैन। भोलि यस्तै अपमान यिनले आम नेपालीबाट भोग्ने दिन आउँदैछन्। हामीले त्यो दिन पर्खनुपर्छ, त्यो दिन धेरै नजिक छ भन्ने मलाई लाग्छ। त्यसकारणले अहिले यो मान र सम्मान मैले आज उठाउन खोजेको, कस्ता पात्रलाई यिनी अपमान गर्न कोसिस गर्छन् र कस्तालाई सम्मान दिन्छन्, हामीले त्यो मात्रै हेर्ने हो, ताकि यो राज्य प्रणाली बुझियोस्
र यसका वाहकहरू को हुन् भन्ने कुरा म स्पष्ट मान्छे यहाँको मान्छे होस् भन्ने हिसाबले मैले मात्रै कुरो उठाएको हुँ। र भोलि पनि यस्ता घटनाहरू घट्छन् र राम्रा मान्छेहरूले यिनीहरूबाट यस्तै दुर्व्यवहार भोग्छन् भोलि पनि, र सम्मान जसले पाउँछन् यस्तै मान्छेले पाउनेछन् भोलि पनि। त्यस कारणले गर्दाखेरि यिनी घटनाहरूलाई कसरी हेर्ने यो एउटा हेराइको मुद्दा हो। यो हेराइ सबै नेपालीको प्रश्न होस् भन्ने चाहिँ मेरो आग्रह छ। धन्यवाद।